नेकपा एमालेका दिवंगत नेता सुभाष नेमाङको पशुपति आर्यघाटमा अन्त्येष्टि। 2 छोराले दिए दागबत्ती। नेमाङको निधनमा संसदले शोक प्रस्ताव पारित गर्यो। सुन प्रकरणमा उच्च पदस्थ चोख्याउने षड्यन्त्र भएको पूर्व प्रहरीहरूकै आशंका। सिआइबीले प्रतिवेदन सरकारी वकिललाई बुझाए पनि अनुसन्धान जारी राख्ने। आज कुशे औँसी पर्व। वैदिक सनातन धर्मावलम्बीले पवित्र कुश घर घरमा भित्र्याए। बुबाको मुख हेर्ने दिनका रूपमा बुबाप्रति सम्मान व्यक्त गरेर मनाइयो। समुद्री आँधीपछि आएको बाढीका कारण लिबियामा जनधनको ठूलो क्षति। 5300 शव प्राप्त, 10,000 बेपत्ता, 30,000 मानिस विस्थापित। र खेलाडीका लागि घोषणा गरिएका पुरस्कार शुक्रबार बस्ने मन्त्री परिषदको बैठकले निकासा गर्ने प्रधानमन्त्रीको भनाई। केही प्राविधिक समस्याका कारण निकासामा ढिलाइ भएको जानकारी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म अर्जुन नेपाल। अब समाचार विस्तारमा। नेकपा एमालेका दिवंगत नेता सुभाष नेमाङको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नेमाङलाई छोराहरू मिङसो र सुहाईले दागबत्ती दिएका हुन्। संविधान सभाका अध्यक्ष समेत रहेका उनलाई राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। नेमाङको सम्मानमा नेपाली सेनाको टोलीले शोक धुन बजाएको थियो। नेमाङलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरू पशुपति आर्यघाट पुगेका थिए। अमृत ढकालको रिपोर्ट। संविधान सभाका अध्यक्ष समेत रहेका नेकपा एमालेका नेता सुभाष चन्द्र नेमुवाङको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। सोमबार राति काठमाडौँको टिचिङ अस्पतालमा निधन भएका नेमुवाङको बिहिबार पशुपति आर्यघाटमा छोराहरू मिङसो र सुहाङ नेमुवाङले दागबत्ती दिएर अन्तिम बिदाई गरेका हुन्। नेमुवाङको सम्मानमा नेपाली सेनाको टोलीले शोक धुन बजाएको थियो। नेमुवाङलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरू आर्यघाट पुगेका थिए। नेमुवाङको अन्तिम संस्कारमा पार्टीका नेता तथा कार्यकर्ता, आफन्त र शुभेच्छुकहरूको बाक्लो उपस्थिति रहेको थियो। नेमुवाङको अन्तिम दाह संस्कारमा एमाले नेताहरूको साथै सबैजसो राजनीतिक दलका नेताहरूको उपस्थिति रहेको थियो। उनीहरूले नेमुवाङलाई यसरी सम्झिए। राजनेता मदन कुमार भण्डारीले जुन सिद्धान्त बोक्नुभयो, राजनेता पुष्पलालले जुन सिद्धान्त बोक्नुभयो, राजनेता बिपी कोइरालाले जुन सिद्धान्त बोक्नुभयो, त्यसको सार्थक प्रयोगमा चाहिने शिल्पी मानिसहरूमध्ये एकजना बौद्धिक शिल्पी मानिस चाहिँ मलाई सुभाष चन्द्र नेमाङ लाग्छ। सुभाष नेमाङ आज हामीले गुमाउनु परेको छ। अब जुन खालको क्षति मुलुकले बिहोर्नु पर्यो त्यो त अपूरणीय नै छ। र चाहिँ हामीले अब मात्रै के हो भने उहाँले जसरी हरेक क्षेत्रमा चाहिँ आफ्नो योगदान दिनुभयो, समर्पित हुनुभयो, मुलुकको जनताप्रतिको चाहिँ जुन भावको निष्ठा र उहाँको चाहिँ समर्पण र चाहिँ मुलुकको सर्वाङ्गीण विकासको निम्ति पनि उहाँको चाहिँ हरेक खालका सोचहरू रहे। त्यो नै हाम्रो चाहिँ अब उहाँको अनुयायी बनेर उहाँप्रति सच्चा श्रद्धाञ्जली दिने र उहाँप्रति स्मरण गर्ने विषय चाहिँ त्यही बन्छ। त्यस कारण चाहिँ यो दुःखद घडीमा मात्रै उहाँप्रति श्रद्धाञ्जली दिँदै उहाँले पुर्याउनु भएको मुलुकप्रतिको योगदान अत्यन्तै एउटा चाहिँ सराहनीय छ। नेमुवाङको अन्तिम विदाईमा पुगेका सर्वसाधारणहरूले उनलाई यसरी सम्झिए। उहाँलाई पटक पटक हाम्रै निर्वाचन क्षेत्रबाट निर्वाचित भएर जितेर आउनुभएको हो। हाम्रै साथीभाइ हामी नै लगायतले भोट दिएर जिताएका हौँ। उहाँलाई सम्झेर त अत्यन्तै गहिरो सम्झिनु पर्ने हुन्छ, किनभने उहाँले पटक पटक निर्वाचित जित्नु भएको संविधान सभाको अध्यक्ष, सभामुख, राष्ट्रिय स्तरको नेता, संविधान निर्माणको प्रथम भूमिका खेल्नुहुने, विभिन्न जनजाति, विभिन्न पार्टीहरू सबैलाई मिलाएर राख्न सक्ने भूमिका निर्वाह सक्ने विद्वान र शालिक नेता हुनुहुन्छ उहाँ। पार्टी र मुलुकले उहाँको जीवनकालमै नचिनेको व्यक्तित्व सम्भवतः पार्टी राष्ट्रले चिनेको भएदेखि आज योभन्दा पनि प्रधानमन्त्री राष्ट्रपतिको पनि जिम्मेवारीमा पुग्न सक्नुहुन्थ्यो र यो
मुलुकलाई सांस्कृतिक हैसियतले, भाषिक हिसाबले, भौगोलिक हिसाबले एकीकृत गर्न सक्ने एउटा चाहिँ नि महान व्यक्तित्व हो भन्ने लाग्छ मलाई। या 62-63 को आन्दोलन अनि अहिले पनि मुलुकको अवस्था कता मुलुकको अवस्था हुन त के कस्तो हुन्छ र तर पनि कता तल माथि के गड्याङगुडुङ भइराखेको अवस्थामा पनि उहाँको ठुलो भूमिका रहेको थियो। नेमुवाङको निवास बालुवाटारबाटै शव यात्रा सुरु भएको थियो। नेमुवाङको निजी निवास बालुवाटारबाट सुरु भएको शव यात्रा शिक्षण अस्पताल महाराजगञ्ज दुम्बाराही चावल हुँदै पशुपति आर्यघाट पुर्याइएको थियो। नेमुवाङको अन्त्येष्टिका दिन सरकारले बिहिबार सार्वजनिक बिदा समेत दिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङको मृत्युले इलामलाई अतुलनीय क्षति भएको छ। इलामको सुन्तलाबारीमा जन्मिएका नेम्बाङलाई इलामका जनता, राजनीतिक दलहरूले मात्र नभई उनीसँगै बाल्यकाल बिताएका सहपाठीहरूले पनि एक असल साथी गुमाएका छन्। उनको बाल्यकालका सहपाठीहरू अहिले पनि उनीसँग खेलेको, घुमेको, खाएको सम्झिँदा उनको बाल्यकालको तस्बिर आँखामा आउने बताउँछन्। उनको मृत्युमा इलामे जनताहरूको मियो ठल्नुका साथै आफूले बाल्यकालको मिल्ने साथी पनि सदाको लागि गुमाउनु परेको बताएका छन्। ठुलो मान्छे पनि होइन, सरल मान्छे हो, इमान्दार मान्छे हो। सरल र इमान्दारलाई असल मान्छे भन्यो भने पनि त्यति बिग्रिँदैन। ऊ निष्ठा भएको मान्छे हो, लगन भएको इमान्दार मान्छे हो। अहिलेको सन्दर्भमा उसले जसरी आफ्ना निरन्तर राजनीतिक अभ्यासहरू गरे त्यो जनता अनुकूल भयो कि भएन र त्यो छ कि छैन भनेर उनको मूल्याङ्कन गर्ने हामीले त्यही मात्रै हो। किनभने जो सामाजिक क्षेत्रमा छ, जो राजनीतिक क्षेत्रमा छ, त्यो जनताको प्रपर्टी हो। त्यो जनताको प्रपर्टी भएको मान्छे जनता अनुकूल छ कि छैन, उसको चरित्रहरू छन् कि छैन, त्यो कुरोहरू हेर्ने हो। त्यसरी हेर्दा मैले के देखेको छु भने उसले कहिले आफूभन्दा सानो र ठुलोलाई चाकरी र सानोलाई दासत्व गराउने प्रयत्न गरेर। नेम्बाङ इलाम कलेज पढ्दा उनी कलेजको मात्र नभई विभिन्न किताब पढ्न रुचाउँथे। उनले विदेशबाट समेत किताब मगाएर पढ्ने गर्थे। उनी फुटबल खेल धेरै नै रुचिको रूपमा लिने गर्थे। उनीसँगै कलेज पढेका साथी भन्छन् उनी गीत पनि राम्रो गाउँथे। सङ्गतले गर्दा मलाई पनि त्यो धेरै भयो। उहाँ चाहिँ जहिले पनि प्रथम नै हुने हो क्लासमा। हामी 40-45 जना कति थियौँ बिएको विद्यार्थी मणिरत्न बहुमुखी क्याम्पसमा पढ्दाखेरि। त्यति बेला बहुमुखी क्याम्पस थिएन, मणिरत्न कलेज थियो। उहाँ चाहिँ हाम्रो पाठ्यपुस्तकभन्दा बाहेक अरू सन्दर्भ सामग्रीहरू पनि विदेशबाट पनि खोजेर ल्याउनुहुन्थ्यो। उनको मृत्युले इलामवासीहरूलाई मर्माहत बनाएको छ। इलामको लागि मार्गदर्शक रहेका नेम्बाङको मृत्युले सिङ्गो इलाम नै शोकमा डुबेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङ सफल राजनेताको रूपमा रहेको भन्दै उहाँको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले विभिन्न परिवर्तनकारी आन्दोलनदेखि संविधान सभाबाट संविधान जारी गर्ने र अहिले सबैलाई एकताबद्ध गर्न सक्ने सफल राजनेता सुभाष नेम्बाङ भएको भन्दै उहाँको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको बताउनु भएको। सामाजिक सद्भाव, राष्ट्रिय एकतामा नेम्बाङको सदैव जोड रहने गरेको उहाँले स्मरण गर्नुभयो। उहाँले नेपालको संसदीय प्रणालीको कार्यान्वयनमा नेम्बाङको भूमिका कसैले लिन नसक्ने जिकिर समेत गर्नुभयो। नेम्बाङको निधनपछि सम्मानमा सरकारले कुनै कन्जुस्याइ नगरेको र यो सकारात्मक रहेको ओलीले बताउनुभयो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँले इंटर पार्लियामेंट्री यूनियन, इंटरनेशनल पार्लियामेंट्री यूनियन, इंटर पार्लियामेंट्री यूनियन, त्यसमा पनि 9.5 वर्ष अथवा 10 वर्ष सदामुख
संविधान सभा अध्यक्ष उहाँले करिब 9वटा आइपियूका अन्तर्राष्ट्रिय बैठकहरूमा नेपाली टोलीको नेतृत्व गर्न र उहाँको नेतृत्व अत्यन्तै सफल भाषिक हिसाबले उहाँ आफ्नो मातृभाषाले महत्त्व जान्ने नै हुन्। त्यसबाहेक नेपाली उहाँको अत्यन्तै राम्रो थियो, अङ्ग्रेजी राम्रो थियो र छिमेकी हिन्दी भाषा पनि राम्रो थियो। यी भाषाहरू उहाँ बोल्नुहुन्थ्यो र उहाँले संसदीय दलको बैठकले दलका उपनेता समेत रहनुभएका नेम्बाङको निधनप्रति शोक प्रस्ताव पारित गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गरेको छ। प्रतिनिधि सभा बैठकले संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख प्रतिनिधि सभाका सदस्य तथा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। बिहिबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। शोक प्रस्ताव प्रस्तुत गर्दै सभामुख घिमिरेले नेम्बाङको निधनले मुलुकलाई क्षति पुगेको बताउनुभयो। बैठकले नेम्बाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दै 1 मिनट मौन धारण समेत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 29 गते शुक्रबार 1 बजे बस्ने भएको छ। राष्ट्रिय सभाले संविधान सभा अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेम्बाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बिहिबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रस्तुत गर्नुभएको उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। बैठकले नेम्बाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गरेको छ। साठी किलो सुन प्रकरणको अनुसन्धान गरेको सिआइबीको प्रतिवेदनमा उच्च पदस्थ व्यक्तिहरूको नाम समेट्न सकेन। सत्ताधारी माओवादी केन्द्रकै नेताहरूको सुन प्रकरणमा कनेक्सन रहेको देखिए पनि सिआइबीले त्यसमा कुनै चासो राखेको छैन। सुन प्रकरणको मुख्य बिचौलियाहरूसँग कनेक्सन देखिएका नेताहरूलाई चोख्याउन सरकारले षड्यन्त्र गरेको पूर्व प्रहरी अधिकारीहरूले आशंका समेत गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। 60 किलो सुन प्रकरणको अनुसन्धान टुङ्ग्याएर सरकारी वकिलको कार्यालयलाई बुझाएको प्रतिवेदनमा राजनीतिक दलका नेताहरूलाई उम्काउने कोसिस गरिएको छ। चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङसँगको कनेक्सन देखिएका माओवादी नेता वर्षमान पुन, ओन्सरी घरती एवं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उम्काउने कोसिस गरिएको हो। प्रतिवेदनमा दावा छिरिङलाई मूल बिचौलिया बनाइएको भए पनि उनीसँग सम्बन्धित माओवादी नेताहरूको नाम समेत उल्लेख गरिएको छैन। विद्युतीय चुरोट भेप मार्फत भित्रिएको सुन र 60 किलो सुन समेत एउटै व्यक्तिको कनेक्सन भएको सिआइबीको दाबी छ, जस अनुसार भेप प्रकरणमा मुछिएका माओवादीकी नेता कृष्णबहादुर महरा र उनका छोरा राहुलको समेत कनेक्सन 60 किलो सुनमा भएको आशंका भएको छ। तर प्रतिवेदनमा उनीहरूको नाम उल्लेख नगरेर सोझै उम्काउन खोजिएको छ। जुन दाउजी वाङ भन्ने छ इलेक्ट्रिक भेपमा पनि त्यही देखिन्छ र अहिलेको यो सुनको जुन इलेक्ट्रिक भेपभन्दा बाहेक अरू जुन यो ब्रेक प्याकेटमा ल्याएको सुनमा पनि दाउजी वाङ चाहिँ वान अफ द मुख्य चाहिँ पात्रको रूपमा देखिन्छ। इन्भेस्टरको रूपमा हङकङदेखि चाइनादेखि नै सुन ल्याउने र यहाँ बजारीकरण गर्नेमा त दाउजी वाङ पनि महत्त्वपूर्ण व्यक्तिको रूपमा देखिएछ। नेपाल तर्फका मुख्य व्यवस्थापक दाओजिन वाङ भेप प्रकरणमा समेत मुछिएका छन्। भेप प्रकरणमा दाओजिनको सम्बन्ध थाहा पाएको सिआइबीले नेताहरूको कनेक्सनको बारेमा भने अनुसन्धान नै थालेको छैन। त्यसो त रेडी ट्रेडले पटक पटक गरी 362 किलो सुन भित्री आएको पुष्टि भएको छ। ती सबै सुन मध्ये जम्मा 60 किलो मात्रै बरामद भएको हो। बाँकी सुन बजारीकरण भइसकेको छ। 3 क्विन्टल बढी सुन भित्रदासम्म पनि केही थाहा नपाएको सरकारले 60 किलो सुन पक्रदा उत्सव मनाएको छ। तर आफ्ना नेताहरूको कनेक्सन देखिएपछि भने अनुसन्धानको दायरा केही फितलो पारेको भने प्रष्ट भएको छ। यसमा आफ्ना पार्टीका नेताहरूलाई चोख्याउनका लागि षड्यन्त्र भइरहेको पूर्व प्रहरी अधिकारीहरूको तर्क छ। पोलिटिकल कनेक्सन भएका व्यक्तिहरू अनुसन्धानको दायरामा आउँथे। डिजिटल प्रमाण उपलब्ध हुँदाहुँदै पनि प्रहरीले उच्च पदस्थ दलीय नेताहरूलाई अनुसन्धानको दायरामा ल्याउनै सकेन। सरकारको छायामा
सरकारको सरी है भाइ ए नानु हल्ला भयो क्या प्लिज अनुसन्धानको दायरामा दलीय नेताहरूलाई ल्याउनै सकेन। यसै कारणले गर्दा म के भन्छु भने अनुसन्धान अपुरो अनुसन्धान गरेर प्रहरी प्रतिवेदन अभियोजनको लागि सरकारी वकिल कार्यालयमा चाहिँ नि गएको छ। त्यसो त सुन प्रकरणमा 33 जना पक्राउ परिसकेका छन्, बाँकी 17 जना अझै पक्राउ पर्न बाँकी छ। 60 दिनको हदम्यादका कारण सिआइबीले अनुसन्धानको एक पाटो सकाएको भए पनि अझै अनुसन्धान हुने बताइरहेको छ। तर यो अनुसन्धानका क्रममा भिआइपीहरूको कनेक्सन बाहिर आउँछ कि आउँदैन भन्ने महत्त्वपूर्ण कुरा छ। त्यसो त ललिता निवास प्रकरणमा पनि उच्च पदस्थ व्यक्तिहरू उम्किएको प्रश्न छ। सुन प्रकरणमा पनि बिचौलियाहरू पक्राउ परेको भए पनि नाइकेहरू पक्राउ पर्ने सम्भावना कम देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि 3 करोड रुपियाँ माग्ने कोर टिमको नाम खुलासा गरेका छन्। स्वतन्त्र पार्टी सरकारमा हुँदा श्रेष्ठलाई मन्त्री बन्नका लागि पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाले पैसा मागेको श्रेष्ठले बताएका छन्। थापा पार्टी सभापति रवि लामिछानेका निकट नेता रहेको समेत उनले बताएका छन्। पार्टीले अहिले केन्द्रीय सदस्य थापामाथि छानबिन अघि बढाएको छ भने श्रेष्ठलाई 3 करोड दिएको प्रमाण ल्याए 72 घण्टाभित्र कारबाही गर्ने पनि पार्टीले चुनौती दिएको छ। यशोदा भण्डारीको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निष्कासित सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि 3 करोड माग्ने पार्टीको कोर टिमको नाम सार्वजनिक गरेका छन्। रासपा सरकारमा हुँदा श्रेष्ठलाई स्वास्थ्य मन्त्री बनाउन पार्टीकी कोर टिमले 3 करोड मागेको ढाका कुमार श्रेष्ठले बताएका छन्। श्रेष्ठले मन्त्री बन्नका लागि कोर टिम भनिएका पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाले 3 करोड मागेको श्रेष्ठले बताएका छन्। थापा पार्टी सभापति रवि लामिछानेसँग अमेरिका हुँदादेखि नै निकट रहेको समेत खुलेको छ। थापाका अमेरिकामा 50 भन्दा बढी मुद्दा मामिला रहेको समेत खुलेको छ। यद्यपि पार्टीले भने बुधबार प्रेस विज्ञप्ति जारी गर्दै बिना प्रमाण पार्टीको छविमा आज पुर्याउने काम गरेको बताएको छ। पार्टीले श्रेष्ठलाई 3 करोड मागेको प्रमाण पेश गर्न चुनौती समेत दिएको छ। प्रमाण पेश गरेको 72 घण्टाभित्र पार्टीले कारबाही गर्ने बताएको छ। अहिले आएर उहाँले फेरि जो व्यक्तिहरूको नाम लिनु भएको छ त्यसले फेरि एउटा गम्भीर मोडमा लगेको छ। अब उहाँले बोल्न नपाउने भन्ने पनि होइन, त्यो उहाँका पहिलाका बयानहरू, पार्टीको अनुशासन आयोगमा गरेका कुराहरू, अदालतमा गरिएका बयानहरूमा यी यावत कुराहरू छैनन्। यदि त्यस्तो हुन्थ्यो भने त घटना अर्कै मोड लिन सक्थ्यो अथवा न्याय सम्पादन अझ फराकिलो हुन सक्थ्यो। तर आज आएर फेरि उहाँले त्यो कुरा गरे पछाडि अब त्यसलाई हामीले नकार्न भन्दा पनि त्यसलाई अनदेखा गर्न सक्दैनौँ। त्यही भएर हामीले पार्टीभित्र पनि त्यसको अध्ययन अनुसन्धान गरिरहेका छौँ। यदि उहाँले भनेका व्यक्तिहरू साँच्चीकै दोषी हुनुहुन्छ, त्यो गरेको हो भने चाहिँ तदनुरूपको काम कारबाही त भइ नै हाल्छ। पार्टीको केन्द्रीय सदस्य मोहनजङ थापामाथि अहिले पार्टीले छानबिन गरिरहेको छ। ढाका कुमार श्रेष्ठ रासपाका समानुपातिक सांसद थिए। गत चैत्र 26 गते मन्त्री बन्नका लागि मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि उनी सँगसँगै समग्र पार्टीको छविमाथि नै प्रश्न उठेको थियो। श्रेष्ठलाई पार्टीले निष्कासन गरेपछि सामसुम भएको विषय अहिले फेरि चर्चामा आएको छ। पारदर्शिता, जवाफदेहिता र भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुसरण गरेको रासपामाथि नै अहिले प्रश्न उठेको छ। कतिले त रासपा उदाउन नपाउँदै काण्डै काण्डले भरिएको पार्टी समेत भनेका छन्। यसको कुनै भविष्य नभएको समेत टिप्पणी गरेका छन्। 81 आएर अरूले लगाएको एउटा माहौल बनाएको त्यसमा चाहिँ खाना आएको टप्किएको पात्र हुन् रवि लामिछाने। त्यो त्यहाँ के भयो भने अब केही मान्छेहरू त स्वार्थको झुन्ड हो, काण्डै काण्डले भरिएका छन्। जुन दिनदेखि यो पार्टी आयो त्यसपछि चाहिँ तपाईँको गृहमन्त्रीको काण्ड भयो, सिंहपन्थीको काण्ड भयो, त्यसपछि पैसा काण्ड भयो, टेप काण्ड भयो, के काण्ड भयो, काण्डै काण्डले भरिएको। यसको कुनै फिक्स चाहिँ न सिद्धान्त छ, न विचार छ, न नीति छ। यो जसरी आयो, यो पपुलिजम आयो र त्यसरी नै यो जाने हो कि। पार्टीले भर्खरै मात्र 1 वर्षको यात्रा पूरा गर्दै गर्दा पार्टी नेतृत्व र पार्टी सदस्यप्रति अनेकौं कोणबाट आलोचना सुरु हुन थालिसकेको छ। आगामी 84 को चुनावमा बहुमत ल्याउन मिसन 84 मा हिँडेको पार्टीले यी विभिन्न प्रकरणहरूको सामना गर्दै अघि बढ्न चुनौती देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्री र गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि आज कुशौँसी पर्व वैदिक सनातन धर्मावलम्बीले पवित्र कुश घर घरमा भित्र्याए। बुबाको मुख हेर्ने दिनका रूपमा बुबाप्रति सम्मान व्यक्त गरेर मनाइयो।
समुद्री आँधीपछि आएको बाढीका कारण लिबियामा जनधनको ठूलो क्षति, 5,300 शव प्राप्त, 10,000 बेपत्ता, 30,000 मानिस विस्थापित। र खेलाडीका लागि घोषणा गरिएका पुरस्कार शुक्रबार बस्ने मन्त्री परिषदको बैठकले निकासा गर्ने प्रधानमन्त्रीको भनाई, केही प्राविधिक समस्याका कारण निकासामा ढिलाइ भएको जानकारी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। हिन्दू धर्मावलम्बीहरूले बिहिबार कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने पर्व विधिपूर्वक मनाएका छन्। सनातन हिन्दू परम्परामा भाद्र महिनाको अमावस्या औँसीका दिन मनाउने गरिन्छ। पितृदेवो भव अर्थात् पितालाई भगवानको रूपमा मानिने र पितासँगको खुसी र प्रेम साट्ने दिनको रूपमा यो पर्व परापूर्व कालदेखि नै मनाउँदै आइएको छ। मेनुका लम्सालको रिपोर्ट। कुशे औँसी तथा बुबाको मुख हेर्ने दिन बिहिबार हिन्दू धर्मावलम्बीहरूले विधिपूर्वक मनाएका छन्। सनातन हिन्दू परम्परामा भाद्र महिनाको अमावस्या औँसीका दिन पर्ने यो पर्व हिन्दू धर्मावलम्बीहरूले आफू अनुकूल मनाएका हुन्। बुबा हुनेहरूले मिठा परिकार खुवाई उपहार दिनुका साथै विभिन्न तरिकाले खुसी बनाएर मनाएका छन् भने नहुनेहरूले विभिन्न तीर्थमा गई श्रद्धासहित तर्पण गरी मनाएका छन्। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीहरूले आफ्ना बुबालाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने विश्वास गरिन्छ। बुबा परलोक भइसकेकाहरूले गोकर्ण अथवा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिधा दान गरेमा पुण्य मिल्नुका साथै आफ्नो कुल स्थिर हुने विभिन्न धर्मग्रन्थमा उल्लेख छ। यस दिन थोरै दान गरे पनि हजारौं गुणा बढी फल पाइने भएकाले पुण्य पर्व पनि भन्ने गरिन्छ। यो भनाइ कथन छ र यस कथनको लागि हामी पनि यो पण्डितहरू यसको यो पितृ कार्यको लागि हामी यस प्राङ्गणमा आएर हामी उसको उहरू गरिरहेका छौँ। भौतिक रूपमै उपस्थित हुन नसक्नेहरूले फोनबाटै कुरा गरेर बुबाको मुख हेर्ने दिन मनाएका छन्। यसो गर्नाले पिताप्रतिको जिम्मेवारी, लगाव र प्रेम प्रगाढ बन्ने विश्वास गरिन्छ। यस दिन हिन्दू धर्मावलम्बी मात्र नभई बौद्ध धर्मावलम्बीहरूले पनि आफ्ना पितृहरूको सम्झनामा तर्पण गर्नुका साथै पूजा गरेर मनाएका छन्। गोकर्णमा चाहिँ अब यो शरद जस्तै हो, हजुरहरूको जस्तै हामी पनि अब यस्तै यही अब पितृहरूको नाममा चाहिँ अब यो पूजापाठ गरेको हो। उहाँहरूले चाहिँ अब पुण्य प्राप्त हुनुहुन्छ। साथै बिहिबार हिन्दू धर्मावलम्बीहरूले वर्षभर देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएका छन्। हरेक धार्मिक कार्यमा कुश एकदमै महत्त्वपूर्ण मानिन्छ। कुश घरमा राख्नु मात्र पनि पवित्र मानिने हुँदा यस दिन घरभित्र कुश राख्ने चलन छ। शास्त्रीय विधि अनुसार ब्राह्मणहरूद्वारा पूजा गरिएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। हिन्दूहरू कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मानिन्छ। जानकारहरूका अनुसार कुशको शिरमा भगवान शिव र मध्य भागमा भगवान विष्णुको वास हुन्छ। त्यसैले पनि यसलाई पवित्र मान्ने गरिएको छ। जे गर्छौँ हाम्रो हिन्दू धर्ममा हुने कार्यहरू सबैमा कुश चाहिन्छ र आजको दिन काटेको कुश र प्रयोग भएको कुश आजको दिन मात्रै कुश काट्न मिल्छ। र कुश भनेको कस्तो भनेदेखि कुश मूले स्थित ब्रह्मा, कुशको मूलमा ब्रह्मा, कुश मध्य स्थित विष्णु, मध्यभागमा विष्णु र टुप्पोमा अनि गएर शिवजीको वास हुन्छ। त्यस कारणले कुशलाई अति नै पवित्र मानिन्छ। हरेक कर्म गर्दाखेरि कुश नभएको हुनाले कुशे औँसी हो अनि यसलाई अब बुवाको मुख हेर्ने दिन पनि भनिन्छ। धार्मिक रूपमा पवित्र मानिएको कुश वैज्ञानिक रूपमै पनि सिद्ध मानिन्छ। एक वैज्ञानिक प्रयोगका क्रममा एक मुठी कुशलाई विकिरण माझमा राख्दा कुशले सम्पूर्ण विकिरण आफूबाट परिवर्तित गरेको पाइएपछि सनातन संस्कारमा मात्रै नभई वैज्ञानिक रूपमै सिद्ध मानिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। आज मुलुकभर हिन्दू धर्मावलम्बीहरूले कुशे औँसी तथा बुबाको मुख हेर्ने पर्व मनाएका छन्। वैदिक सनातन हिन्दू परम्परा अनुसार भाद्र महिनाको अमावस्याका दिन यो पर्व मनाउने गरिन्छ। यस दिन धार्मिक दृष्टिकोणले पवित्र मानिने कुशलाई घरमा भित्र्याउनुका साथै आफ्ना पितालाई विशेष सम्मानसहित खुसी बनाउने दिनको रूपमा पनि लिने चलन रहेको छ। यस दिन पिता नहुनेले गोकर्ण, विष्णु पादुका लगायतका तीर्थमा गई श्राद्ध, तर्पण, दान गर्ने परम्परा रहँदै आएको छ।
यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ कुशी औँसी पर्व अर्थात् बुबाको मुख हेर्ने दिनको महत्त्व के छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। बुबाको एउटा मुख हेर्ने दिन र चेलीबेटी छोरीहरूले चाहिँ अब जे सके मिठाई भोजन ल्याएर खुवाउने ओर्ने अब छोराहरूले नि खुवाउने त्यही छ हाम्रो अब चलन चल्ती। हाम्रो पितरलाई दान गर्ने अनि यसो पूजा गर्ने हो, यस्तै हो। पूजा गर्ने अनि त्यसलाई अब दान गर्ने अनि सिधा उठाउँछौँ, कुरेत लगाइदिन्छौँ, अनि घरमा जान्छौँ, चेलीबेटीलाई टिका लगाइदिन्छौँ, अनि चेलीबेटीले हामीलाई पनि अब उहाँहरूको सौगात दिनुहुन्छ। बाउको श्राद्ध गर्ने, बाउ हुनेको यहाँ ल्याएर घुमाउने, बाबुआको यो श्राद्ध गर्ने, बाउलाई खानिदिने, लगाउने कपडा दिने बाउलाई अर्थ अन्त के हुनु र पूजा गर्ने अनि त्यसलाई अब दान गर्ने आफूले सक्दो यही सुन्नुहुँदा अब पितृहरूले पाउनुहुन्छ कि भनेर गर्ने। भक्तजनहरू चाहिँ यहाँ आएर श्राद्ध गर्ने, पूजापाठ गर्ने, काहीँ नभए अब दान दक्षिणा गर्ने भएर मात्रै नि जानुहुन्छ। यही कारणले पहिलादेखि नै चलिआएको हुनाले यो गरिराखेको हो। बाउ आमा नहुनेले सबै दान गर्नु रे आजाद दिन भन्दो रहेछन्, अनि गर्न आएको हामी। घरबाट एउटा चिज दान गरेर हुन्थ्यो, हामी आएनौँ है। हामी त मन्दिरमा गएर दान गर्ने भनेर आएको। बुवा नभएर दुनियाँका चाहिँ बुवाहरूलाई खुवाउनलाई कोसेली पात लिएर आउँछन्। उनीहरूको देख्दा नहुनेलाई चित्त बुझाउन गाह्रो हुन्छ र हामी बुवाको सम्झनाको स्वरूपलाई, बुवाको न्यार्सो मेट्नलाई, बुवा आज नहुँदाको पीडा महसुस गर्नलाई हामी बुवाको सम्झनामा स्वरूप यहाँ आइएको हजुर। युवा कवि मोतीराम भट्टको 158औं जन्म जयन्ती मनाइएको छ। भाद्र कृष्ण औँसीका दिन जन्मेर भाद्र कृष्ण औँसीकै दिन स्वर्गवास भएका युवा कवि भट्टले नेपाली साहित्य क्षेत्रमा पुर्याएको योगदानको सम्झनामा उनको जयन्ती मनाउने गरिन्छ। नेपाली साहित्यिक क्षेत्र, नेपाली भाषा, पत्रकारिता लगायतमा योगदान पुर्याएका भट्टलाई नेपाली साहित्यका प्रेरक मान्ने गरिन्छ। यमुना सापकोटाको रिपोर्ट। थिए शान्त व्यर्थै चलाएर भाग्यो, थिए शान्त व्यर्थै चलाएर भाग्यो, दिताप छाती जलाएर भाग्यो, दिताप छाती जलाएर भाग्यो। न रोकिन्छ पहिरो न थामिन्छ आँसु, न रोकिन्छ पहिरो न थामिन्छ आँसु, जसैमै नाखा गलाएर भाग्यो, जसैमै नाखा गलाएर भाग्यो। मोतीराम भट्ट नेपाली साहित्य, पत्रकारिता, खोज अनुसन्धान, जीवनी लगायतका क्षेत्रमा स्थापित व्यक्तित्व हुन्। विक्रम सम्वत 1923 भाद्र कृष्ण औँसीका दिन जन्मिएका भट्टको विक्रम सम्वत 1953 सालको भाद्र कृष्ण औँसीकै दिन निधन भएको थियो। उनी 30 वर्षकै उमेरमा स्वर्गवास हुन पुगे। यसरी अल्पायुमै स्वर्गवास भएका भट्टले कम समयमै साहित्यिक क्षेत्र, नेपाली भाषा, पत्रकारिता लगायतमा अविस्मरणीय योगदान पुर्याएका छन्, जसबाट समग्र साहित्य क्षेत्रमा आबद्ध भएकाहरूले उनलाई नेपाली साहित्यका प्रेरक मान्दछन्। 30 वर्षको कलिलो उमेरमा दिवंगत हुनुभएका मोतीराम भट्टले जीवनकालमा, छोटो जीवनकालमा कति धेरै कामहरू गर्नुभयो। हामी अहिले भन्छौँ मैले काम गर्ने समय नै पाइनँ, काम गर्न भ्याउँदिनँ, काम गर्न सक्दिनँ, नसकिने भन्ने हुँदो रहेनछ। उहाँ बनारस गएर पढ्न पनि भ्याउनुभयो, सायरहरूको सङ्गत गर्न पनि भ्याउनुभयो, पत्रिका निकाल्न पनि भ्याउनुभयो, पत्रिका सम्पादन गर्न पनि भ्याउनुभयो, जीवनी खोज्न पनि भ्याउनुभयो। आदिकवि भानुभक्त हो होइन। र एउटा समूह, मोती मण्डली नाम गरेको समूह बनाएर सामूहिक रूपमा गजल लेख्न, कविता लेख्नलाई प्रेरित गर्न पनि भ्याउनुभयो। सँगसँगै उहाँ तत्कालीन प्रधानमन्त्री श्री 3 देव शमशेर राणाको निकट मित्र पनि हुनुहुन्थ्यो।
अनि त्यो दरबारका प्रधानमन्त्रीसँग नजिक रहेर गर्नुपर्ने त्यो निरङ्कुश राणा कालको समयमा गर्नुपर्ने सम्बन्ध दूरी राखेर भाषा साहित्यको सेवा गर्नुपर्ने, सङ्गीतको सेवा गर्नुपर्ने लगायत होला, ती कामहरू पनि गर्न भ्याउनु भयो भनेपछि 30 वर्षको कलिलो उमेरमा त्यति काम गर्न भ्याइन्छ भने हामीले 50, 60, 70, 80, 90 वर्षसम्म बाँच्दाखेरि पनि केही पनि गर्न भ्याइन भनिन्छ। गर्न रुचि, जाँगर, इच्छा शक्ति हुनुपर्ने रहेछ, गरिँदो रहेछ, त्यो मोतीराम भट्टबाट सिक्न सकिन्छ। र विशेष गरी युवा पुस्तालाई म भन्छु, नेपालभन्दा बाहिर युरोप र यो पाश्चात्य साहित्यमा पनि जसरी क्रिस्टोफर कर्वेल र जोन किट्स जस्ता साहित्यका चिन्तकहरू, लेखकहरू थोरै बाँचेर पनि धेरै कर्म गरे र त्यसै गरी मोतीराम भट्ट पनि तिनीहरू भन्दा अझै बढी होला। उनले गरेको कर्म हेर्दा त म अझै बढी देख्छु हाम्रो देशको समयको अनुसार। र मोतीराम भट्टबाट प्राप्त गर्ने हामीले सन्देश चाहिँ के हो भने एउटा मान्छे जीवनमा सक्रिय हुनुपर्छ। समयलाई सदुपयोग नगर्दा हामीभित्र भएका कैयौँ त्यस्ता सृजनशील क्रियाहरू पछि त्यसै ध्वस्त भएर जान्छन् र त्यत्तिकै हराएर जान्छन्। नेपाली साहित्यकाशमा मोतीराम भट्ट 15 वर्ष सक्रिय भएर लागेका थिए। यस अवधिमा उनले झन्डै 25 वटा साहित्यिक कृति लेख्नुका साथै सम्पादन समेत गरे। यस्तै विशेषतः भट्ट शृङ्गारवादी साहित्यकार थिए। उनले लेखेका अधिकांश गजलहरू शृङ्गार रसले भरिएका पाइन्छन्। यता हेर्यो यतै मेरा नजरमा राम प्यारा छन्, उता हेर्यो उतै मेरा नजरमा राम प्यारा छन्। यसो भन्छौ त फलफुलमा, उसो भन्छौ त जलथलमा, जता हेर्यो उतै मेरा नजरमा राम प्यारा छन्, यता हेर्यो यतै मेरा नजरमा राम प्यारा छन्। नेपाल प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष मोती जयन्तीका दिन गजलको महोत्सव गर्ने निर्णय गरेको थियो। तर प्रतिष्ठानले यो वर्ष युवा कवि मोतीराम भट्टलाई सम्झेर केही काम गरेन। यसले प्रतिष्ठानले मोतीराम भट्टलाई व्यवस्था गर्नुका साथै गजललाई कदर नगरेको साहित्यकारहरूको आरोप छ। यो मोती जयन्तीमा कार्यक्रम गर्ने भन्ने कुरो थियो। के छ भन्दाखेरि उहाँहरूले गर्ने भन्नुभयो तर नगरिकनै टार्नुभयो। यो भनेको मोतीरामलाई राज्यको निकाय, भाषा साहित्यको संरक्षण गर्ने निकाय जुन छ प्रज्ञा प्रतिष्ठान अहिलेलाई, उसले मोतीराम भट्टलाई मतलब नगरेको हो। र यसमा हामी स्रष्टाहरू, कविताका अथवा गजलका स्रष्टाहरू, गजलको संस्थाहरूका तर्फबाट म खेद प्रकट गर्छु नेपाल प्रज्ञा प्रतिष्ठानप्रति। नेपाल प्रज्ञा प्रतिष्ठानले गजललाई महत्त्व नदिएको र मोतीरामलाई पनि महत्त्व नदिएको अवस्था देखिन्छ। बहुमुखी प्रतिभाका धनी युवा कवि मोतीराम भट्ट राष्ट्रिय भाषा नेपालीका पहिलो उत्थापक थिए। उनको यो मुलुकप्रति अत्यन्त ठुलो सद्भावना थियो। यस्तै उनको सृजना, गोडमेल र जलमलका कारणले नेपाली भाषा आजको स्थितिसम्म आइपुगेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। एनआइसी एसिया बैंक खारेजीको माग गर्दै राष्ट्र बैंकमा उजुरी परेको छ। सामाजिक अभियन्ता नन्दराज उपाध्यायले सोमबार राष्ट्र बैंकमा एनआइसी एसिया बैंक खारेजीको माग गर्दै उजुरी दर्ता गरेपछि बैंकभित्र खैला बैला मचिएको छ। उजुरी फिर्ता गराउन एनआइसी एसिया बैंकका उच्च अधिकारी अर्जुन खनिया सक्रिय भएका छन्। अमृत ढकालको रिपोर्ट। लिँदै नलिएको 21 लाख रुपैयाँ ऋण तिर्न धम्की दिने एनआइसी एसिया बैंक विरुद्ध राष्ट्र बैंकमा उजुरी परेपछि यति बेला एनआइसी एसिया बैंकमा खैला बैला मचिएको छ। सर्वसाधारणलाई जबरजस्ती खाता खोल्न लगाई करिब 21 लाख रुपैयाँ ऋण तिराउन खोज्दा एनआइसी एसिया बैंक खारेजीको माग गर्दै राष्ट्र बैंकमा उजुरी परेको हो। सामाजिक अभियन्ता नन्दराज उपाध्यायले सोमबार राष्ट्र बैंकमा एनआइसी एसिया बैंक खारेजीको माग गर्दै उजुरी दर्ता गरेपछि यति बेला एनआइसी एसिया बैंकमा हंगामा मचिएको छ। सुर्खेतको वीरेन्द्रनगर
स्थित एरी चोकमा रहेको बैंकको शाखाले ग्राहकलाई झुक्काएर खाता खोल्न लगाई ठगी गरेको भन्दै उपाध्यायले राष्ट्र बैंकमा एनआइसी एसिया बैंक खारेजीको माग गर्दै उजुरी गरेका हुन्। जो तपाईको पीडित छन् अमर चौधरी र गणेश थारू सुर्खेत जिल्लाका हुन्, उनी वीरेन्द्रनगर पालिकाका हुन्। उनीहरूलाई लिँदै नलिएको ऋणको बिल्ला भिराएर अनि त्यसपछि उनीहरू आपत भएर मिडियामा आइसकेपछि उनीहरूसँग मैले अलिकति कनेक्सन गरेर के हो कस्तो हो सत्य तथ्य बुझेर नै मैले राष्ट्र बैंकमा नेपाल राष्ट्र बैंकमा उजुरी हालेकै हुँ। नेपालबाट नै यो एनआइसी एसिया बैंक बन्द हुनुपर्छ। नागरिक ठग्न मिल्दैन। यो लोकतन्त्र हो, चौथो पुस्ताको लोकतन्त्र हो, विधिको शासन छ, कानुनी शासन छ। 4 महिना अघि बैंकको कार्यालय समय सकिएपछि करिब 6 बजे स्थानीय अमर चौधरी र गणेश थारूलाई एनआइसी एसिया बैंकमा बोलाएर जबरजस्ती खाता खोलियो। उनीहरूलाई खाता मात्रै खोलेको हो भन्दै बैंकका कर्मचारीले खाता खोल्न लगाए। तर त्यसको 3 महिनापछि बैंकले अमर चौधरीको खातामा 9,50,000 रुपैयाँ र गणेश थारूको खातामा 11,40,000 रुपैयाँ ऋण लिएको भन्दै उक्त ऋण तिर्न ताकेता गरेपछि उनीहरू छाँगाबाट खसे जस्तै बने। पीडितहरू आफूले ऋण नलिएको तथा आफूहरू अन्यायमा परेको भन्दै न्यायका लागि बैंकमा पुग्दा उल्टै बैंकका कर्मचारीले उनीहरूलाई डर र धम्की र त्रास देखाएको उपाध्यायको भनाइ छ। पीडितहरू जानुभयो, गएर हामीलाई यो किन भयो भन्दा पीडितहरूलाई त उल्टै धम्काइएछ। किन गर्यौ? पहिला ऋण लिनेवाला लिने, अहिले ऋण लिएनौ भन्ने सबै हेर कागजात छन्। कागजात त हुने नै भयो नि त। डाडु पुन्यु बैंकको हातमा हुन्छ भने कानुनी रूपमा ती पीडितले त जित्दैनन्। त्यसै कारणले म नन्दराज जस्तो मान्छे सामाजिक न्यायको लागि ती पीडितको लागि आउनै पर्छ र आएको पनि हो। उजुरी फिर्ता गराउन बैंकका उच्च अधिकारी अर्जुन खनिया सक्रिय भएका छन्। उनले उजुरीकर्ता नन्दराज उपाध्यायलाई बारम्बार सम्पर्क गरेर उजुरी फिर्ता लिन आग्रह गर्दै आएका छन्। त्यसो त शुक्रबार बिहान 10 देखि 11:30 बजेसम्म काठमाडौँको एक तारे होटलमा बैंकका अधिकारी खनियाले उजुरी फिर्ता लिन आग्रह गर्दै उपाध्यायलाई गोप्य भेटवार्ता समेत गरेका थिए। खनियाले उपाध्यायलाई कन्भिन्स हुन आग्रह गर्दै घुमाउ र पारामा प्रलोभन समेत देखाएका थिए। उपाध्यायलाई खनियाले रात्रि भोजको समेत प्रस्ताव गरेका थिए। प्रलोभन भन्नाले सिधै प्रलोभन देखाइएन हैन, तर डिनरको लागि बोलाउनु भएको, लन्च भनेर बोलाउनु भयो हैन। अब लन्चको लागि आइतबार बोलाइएकै हो। उहाँको त्यो डिनरको कारण के हो, लन्चको कारण के हो, कतै शङ्का पनि लाग्छ मलाई है डिनर र लन्च। यता यसबारे एनआइसी एसिया बैंकसँग बुझ्न खोज्दा बैंकका अधिकारी अर्जुन खनिया सम्पर्कमा आउन चाहेनन्। एनआइसी एसिया बैंकमाथि जबरजस्ती खाता खोल्न लगाई ऋण तिर्न ताकेता गर्न लगाएको यो नै पहिलो घटना होइन। एनआइसी एसिया बैंक पटक पटक विवादमा आइरहने बैंक हो। आफ्नो ऋण असुल्न ग्राहकको घरमा सिक्युरिटी गार्ड राख्ने लगायतका विषयले एनआइसी एसिया बैंक बदनाम बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। राजनीतिक विश्लेषक प्रकाश रायमाझीले पछिल्लो समय नेपालीहरूले चाडपर्व मनाउने नाममा विसङ्गति भित्र्याएको भन्दै दुःख व्यक्त गरे। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै विश्लेषक रायमाझीले राष्ट्र र राष्ट्रियता बचाउन संस्कृति बचाउनु पर्ने कुरामा जोड दिए। यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाले महिलाहरू आफै आर्थिक रूपमा सशक्तिकरण हुन पर्ने कुरामा जोड दिइन्। अमृत ढकालको रिपोर्ट। राजनीतिक विश्लेषक प्रकाश रायमाझीले पछिल्लो समय नेपालीहरूले चाडपर्व मनाउने नाममा विसङ्गति भित्राएको भन्दै दुःख व्यक्त गरे। बुधबार फेसियल हाउसद्वारा काठमाडौँमा आयोजित महिला सशक्तिकरण विचार गोष्ठी तथा तीज महोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै विश्लेषक रायमाझीले नेपालीहरूले नेपाली चाडपर्व नेपालीपन अनुसार मनाउनु पर्ने बताएका हुन्। संस्कृति भनेको जीवन पद्धतिको मूल आधार हुन्। नेपालीको जीवन पद्धति पछिल्लो समय आयातित हुन थालेको बताएका छन्। उनले यस्तो आयातित जीवन पद्धतिले राष्ट्र र राष्ट्रियतामाथि नै खतरा पर्न सक्ने भन्दै उनले सबैलाई सचेत हुन समेत आग्रह गरेका छन्। अहिले हामीसँग जीवन पद्धति पनि आयातित भएको छ। हामी कतै रोबोट बन्न गइरहेका छौँ। आयातित विचार, आयातित संस्कृतिले हाम्रो मूल जडो र मूल मर्म र मान्यतामाथि कुल्चँदै गएको छ। हामी त्यसलाई गौरव गर्न थालेका छौँ। यो गौरवले कतै हाम्रो राष्ट्र, राष्ट्रियता, स्वाधीनता नै कतै लोप हुने होइन कि आजको 10-15 वर्षपछि भन्ने एउटा चिन्ताको विषय बनेको छ।
राजनीतिक विश्लेषक राईमाझीले राष्ट्र र राष्ट्रियता बचाउन संस्कृति बचाउनु पर्ने कुरामा जोड दिए। देशको धर्म र संस्कृति बचे मात्रै राष्ट्रियता बलियो हुने बताएका विश्लेषक राईमाझीले पछिल्लो समय चाडपर्व मनाउने नाममा भइरहेका बेथितिलाई अन्त्य गर्नुपर्ने बताए। यस्तै नेपाल विकासका लागि प्रचुर सम्भावना भएको भन्दै उनले सबै कुराहरूमा राम्रोसँग सदुपयोग गर्नुपर्नेमा जोड दिए। हाम्रो नारीहरूले पनि त्यो बोतलमाथि बोतल खगाएर नाच्ने होइन, हाम्रो संस्कृतिभित्र जीवन जिउन सक्नु पर्यो, जसले गर्दा यो राष्ट्र बाँच्छ, भोलि यो देश रहन्छ। भोलि देशै रहेन, संस्कृति नै रहेन भने तपाईँको चिजले के गर्छ? आज हाम्रो संस्कृति मासिया छ, धर्म मासिया छ, आज देश धर्म सापेक्ष छ, तर निरपेक्ष बनाउनु छ। केवल काव्य मात्रै हो। हाम्रो मन मस्तिष्क हिन्दू राष्ट्र छ, हिन्दू वैभव छ, तर आयातित विचारले हाम्रो संस्कृतिलाई अतिक्रमण गरेर निरपेक्ष बनाएको छ। हामी रमाएर ताली ठोकिरहेका छौँ। त्यस्ता विकृतिहरूलाई भित्राउने तत्त्वहरूलाई हामीले पाखा लाएर यो राष्ट्रको वैभवलाई, यो हाम्रो गौरवलाई फेरि पुनर्स्थापित गर्दै नेपाल स्वर्गभूमि हो र बन्नुपर्छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाले महिलाहरू आफै आर्थिक रूपमा सशक्तिकरण हुनुपर्ने कुरामा जोड दिइन्। महिलाहरू आर्थिक रूपमा सशक्तिकरण नभएसम्म देशमा कुनै पनि किसिमको विकास नहुने उनको भनाइ थियो। महिला सशक्तिकरण नै आर्थिक सशक्तिकरण भएको बताएकी उनले महिलाहरू आफ्नै खुट्टामा उभिन सके जस्तो सुकै ठुलो चुनौतीलाई पनि चिर्न सक्ने बताइन्। जबसम्म हामी आर्थिक रूपमा सशक्तिकरण हुँदैन, हामी कुनै किसिमले विकास हुँदैनौँ। महिलाको सशक्तिकरण भनेको नै आर्थिक सशक्तिकरण हो। त्यसकारणले हामी कुनै पनि व्यवसाय गरौँ, कुनै पनि पेसा गरौँ, तर महिलाहरूले 2 पैसा कमाउनै पर्छ। अनि मात्र हाम्रो इज्जत, हाम्रो भावनाको कदर हुन्छ। गोष्ठी समारोहमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठलाई शिव पार्वती अवार्ड मार्फत सम्मान गरिएको थियो। यसका साथै कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुति समेत गरिएको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि समुद्री आँधीपछि आएको बाढीका कारण लिबियामा जनधनको ठूलो क्षति, 5300 शव प्राप्त, 10,000 बेपत्ता, 30,000 मानिस विस्थापित। र खेलाडीका लागि घोषणा गरिएका पुरस्कार शुक्रबार बस्ने मन्त्री परिषदको बैठकले निकासा गर्ने प्रधानमन्त्रीको भनाई। केही प्राविधिक समस्याका कारण निकासामा ढिलाइ भएको जानकारी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। लिबियामा आएको बाढी पछिको अवस्था भयावहपूर्ण भएको छ। बाढीका कारण डेरना सहरमा हालसम्म 5300वटा शव प्राप्त भएको छ। त्यस्तै 10,000 मानिसहरू अझै पनि बेपत्ता भएका छन्। समुद्रमा शवहरू फेला पर्ने क्रम अझै जारी रहेकाले मृतकको सङ्ख्या बढ्न सक्ने पूर्वी लिबियाका नागरिक उड्डयन मन्त्री हिचेम अबु चिक्यु आर्टले बताए। समुद्री आँधी डेनियल पछि आएको बाढीको प्रकोपमा 30,000 मानिस विस्थापित भएका छन्। लिबिया स्थित अन्तर्राष्ट्रिय प्रवासन सङ्गठन IOMले पनि सबैभन्दा बढी प्रभावित डेरना सहरमा मात्रै कम्तीमा 30,000 मानिस विस्थापित भएको जनाएको छ। डेरनाका अलावा बेनगाजी सहित अन्य आँधी प्रभावित क्षेत्रमा 6,085 जना मानिसहरू बेपत्ता भएको बीबीसीले जनाएको छ। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। तनहुँको रेसिङ गाउँपालिका वडा नम्बर 1 को काहुँ शिविरमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको समग्र भौतिक प्रगति 43% भएको छ। 3 प्याकेजमा वर्गीकरण गरी आयोजनाको निर्माण अहिले भइरहेको छ। आयोजनाको प्रवर्धक कम्पनी तनहुँ हाइड्रो पावर लिमिटेडले प्याकेज 1 अन्तर्गतको बाँध फर्काउने, प्याकेज 2 अन्तर्गतको भूमिगत विद्युत गृह निर्माण र प्याकेज 3 अन्तर्गत प्रसारण लाइन निर्माण कार्य गरिरहेको छ। निर्माण सम्पन्न भए यसले नेपाली विद्युतमा थप 140 मेगावाट थप हुनेछ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुँ जलविद्युत आयोजनाको प्याकेज 1 अन्तर्गत बाँध निर्माणमा 25%,
प्याकेज 2 अन्तर्गत विद्युत गृह निर्माणमा 45% र प्याकेज 3 अन्तर्गत प्रसारण लाइन निर्माणमा 69% भौतिक प्रगति भएको छ। सन् 2026 को अन्तिमसम्ममा काम सक्नुपर्ने भए पनि कोभिड-19, प्याकेज 1 को पुनः ठेक्का प्रक्रिया, मुआवजा तथा विस्फोटक पदार्थको अभाव जस्ता विविध समस्याले केही समय लम्बिन सक्ने अवस्था रहे पनि हालसम्म समय थपको माग गरिएको छैन। तीनटा प्याकेजहरू छन् हैन, मुख्यतः तीनटा प्याकेज छन्। एउटा चाहिँ ड्याम बनाउने छ हैन, मुख्यतः चाहिँ बाँध बनाउने प्याकेज छ एउटा। अर्को चाहिँ त्यहाँबाट पानी लगेर पावर हाउस बनाउने, पावर हाउसको इक्विपमेन्ट राख्ने प्याकेज छ, त्यो प्याकेज 2 को। ड्यामको प्याकेज 1 को। प्याकेज 3 भने ट्रान्समिसन लाइन यहाँदेखि भरतपुरसम्मको छ। अब अहिलेसम्मको प्रगतिको हिसाबमा चाहिँ कस्तो देखिन्छ भने तपाईँको हाम्रो प्याकेज 1 अलि ढिलो भयो, रिटेन्डर भयो है, टेन्डर क्यान्सल पनि भयो, रिटेन्डर पनि गर्नु पर्यो, डबल गर्नुपर्दा चाहिँ त्यो टाइम लस भयो। त्यसकारण यहाँ चाहिँ एउटा अलिकति प्रोजेक्ट अलिकति ढिलो भएको छ हैन। अब 2018 मा हामीले चाहिँ प्याकेज 2 सुरु गर्यौँ चाइनिज पावर हाउसको, तर हाम्रो चाहिँ 2021 को एन्डतिर मात्रै चाहिँ हाम्रो चाहिँ प्याकेज 1 सुरु भयो क्या। त्यो सँगै गएको अलिक छिटो आउँथ्यो, तर यो चाहिँ विभिन्न कानुनी अथवा यो समस्या भनौँ न, यो विभिन्न समस्याले गर्दाखेरि चाहिँ प्याकेज 1 ढिलो भएको कारणबाट चाहिँ हाम्रो चाहिँ यो आयोजना सम्पन्न मिति अलिक पछाडि सरेको हो। अब समग्र प्रगतिको हिसाबमा हाम्रो सबै तीनटै प्याकेजको समग्र प्रगतिको हिसाबमा चाहिँ हाम्रो 43% छ, 43% छ। अझ अपडेट गर्दा अलिकति बढ्ला पनि हैन, यो चाहिँ फेरि महिना पछि जस्तो अपडेट गर्छ। आयोजनाको प्याकेज 1 अन्तर्गत नदी फर्काउने सुरुङ र ड्याम साइटको बाँध निर्माणको कामलाई तीव्रता दिएको आयोजनाका प्रमुख राजभाइ शिल्पकारले बताए। ड्याम साइटको बाँध निर्माण स्थलमा नदीको दुवै साइडको भित्तोको 280 मिटर खन्न बाँकी रहेको हुँदा सो काम आगामी नोभेम्बरसम्म सक्ने गरी काम भइरहेको उनले बताए। अहिले ड्यामको अन्तर्गत हामी यो राइट ब्याङ्क लेफ्ट ब्याङ्क खन्ने गरिरहेका छौँ। सुरुमा हामी 540बाट खनेर अहिले 390 मा आइपुगेका छौँ। त्यसपछि फेरि तल गएर हामी 280 मिटरसम्म खन्नुपर्छ। अहिलेको हिसाबमा करिब हामी 21 लाख खन्नुपर्नेमा 10 लाख जति खनिसकेका छौँ। त्यसबाहेक पनि अर्को पानी फर्काउन जग खन्न अगाडि चाहिँ पानी फर्काउन डाइभर्सन खनेको काममा चाहिँ BT2 डाइभर्सन नम्बर 2 गिजा डाइभर्सन छ। यसमा दोस्रो डाउन साइडको चाहिँ कङ्क्रिट लाइनिङ माथिको सबै भइसक्यो। अब यो सेप्टेम्बरको एन्डसम्ममा ल्याएर नोभेम्बरमा हामी गर्ने हिसाबले हेरिरहेका छौँ। आयोजनाले जग्गा उपभोगका विषयमा समस्या झेल्दै आएको छ। विस्फोटक पदार्थ उपलब्ध गराउन भएको अवरोध तथा वनका केही नीतिगत व्यवस्थाका कारण पनि समस्या झेल्दै आएको आयोजनाले स्रोतको सीमितताका कारण मुआवजा वितरण गर्न सकेको छैन। 140 मेगावाट क्षमताको भूमिगत विद्युत गृह निर्माणका लागि ड्याम साइडमा करिब 417 हेक्टर क्षेत्रफल डुबाउन पर्ने हुँदा उक्त क्षेत्रफलमा पर्ने जमिनको मुआवजाको विषय जटिल बनेको छ। ड्याम निर्माण स्थलदेखि विमादसम्म करिब 25 किलोमिटरको दूरी डुबाउन पर्ने हुँदा त्यस दूरीको खोला तथा त्यस आसपासका जग्गा जमिन रुखको मुआवजा वन कार्यालयलाई दिनुपर्ने व्यवस्था छ। 2075 सालमा ड्याम साइटको डुबान क्षेत्रको करिब 52 करोड रुपैयाँ बराबरको मुआवजा मूल्याङ्कन गरेको छ भने प्रसारण लाइनको करिब 30 करोड रुपैयाँ मुआवजा मूल्याङ्कन भएको प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले बताए। आयोजनालाई वार्षिक रूपमा करिब 5 करोड रुपैयाँ मात्र बजेट विनियोजन हुने गरेको र उक्त रकमले आयोजनाको काम गर्ने कि मुआवजा वितरण गर्ने भन्ने समस्या देखिएको उनले बताए। त्यो 417 हेक्टरमा काट्नुपर्ने रुखको सम्बन्धमा चाहिँ के भइरहेछ भने अब रुखको नियमावलीहरू कस्तो किसिमले बनाएको छ भने अब नियमै हो त्यो हुनु त, तर समस्या हामीसँग स्रोतको सीमितता हैन। वनको कस्तो चाहिँ नियम छ भन्दा त्यो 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 कम्प्लिट जति छ उसको खोला पनि चाहिँ वनको सम्पत्ति हो कि हैन। वन जङ्गल भएको क्षेत्र त उसकै सम्पत्ति भइ नै हाल्यो। त्यो सबै जति डुबाउनु पर्छ त्यो नेपाल सरकारले बनाएको आयोजना नेपाल सरकारलाई फेरि पैसा दिनुपर्ने छ क्या, त्यो अर्को निकायलाई पैसा दिनुपर्ने स्रोतको सीमितताले गर्दाखेरि र त्यसले ल्याउने कम्प्लिकेसनले गर्दाखेरि चाहिँ हामीले वनलाई दिन सकेका छैन। प्याकेज 3 अन्तर्गत 94 वटा प्रसारण लाइन निर्माण गर्नुपर्नेमा 69 वटा टावर निर्माण तथा जडान भइसकेका छन्। टावर निर्माणका लागि पनि जग्गा अधिग्रहणको समस्या देखिएको छ। चितवनतर्फको जग्गा अधिग्रहण गर्ने प्रक्रिया चलिरहेको छ। जग्गा अधिग्रहणका लागि समिति गठन गरी प्रतिवेदन तयार गर्ने काम भइरहेको बताइएको छ। कुल लागत 50 करोड 50 लाख अमेरिकी डलरको लागि एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जायकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो भएको छ खेल समाचारको।
प्रधानमन्त्री पुष्पकमल दाहालले खेलाडीका लागि घोषणा गरिएका पुरस्कार शुक्रबार बस्ने मन्त्री परिषदको बैठकले निकासा गर्ने बताउनु भएको छ। चीनको हाङजाओमा आयोजना गरिएको 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडीहरूलाई बिदाई गर्न बिहिबार बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले केही प्राविधिक र नीतिका कारण घोषित पुरस्कार निकासामा ढिलाइ भएको भन्दै शुक्रबारको मन्त्री परिषदको बैठकले सबै रकम निकासा गर्ने बताउनु भएको हो। खेल क्षेत्रको विकास राष्ट्र विकासको महत्त्वपूर्ण आधार भएको भन्दै प्रधानमन्त्री दाहालले यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, अपर्याप्त नीतिहरू निर्माण गर्न र संस्थागत एवं संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले खेल क्षेत्रमा लगानी वृद्धि गर्ने, खेलाडीहरूको आत्मस्वाभिमान प्रोत्साहन, पुरस्कारका साथै वृत्ति विकासमा थप योगदान गर्ने राज्यको भूमिकालाई थप प्रभावकारी र जिम्मेवार बनाउन सरकार प्रयत्नशील रहने पनि बताउनुभयो। ठुल्ठुला युद्ध र मानव सृजित विपत्तिहरू समाधान भएका छन्। ठुल्ठुला द्वन्द्व र सम्भावित नरसंहारहरू पनि खेल क्षेत्रले टारेको छ। खेल कूटनीति मार्फत आपसी सहकार्य, विश्वास, विश्व एकता र पुनर्मिलनका आधारहरू खडा भएका छन्। खेल क्षेत्रको विकास राष्ट्र विकासको आज एउटा रणनैतिक र महत्त्वपूर्ण आधार बन्न गएको छ। नेपाल सरकार यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, अपर्याप्त नीतिहरू निर्माण गर्न र संस्थागत एवं संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। त्यसका लागि खेल क्षेत्रमा लगानी वृद्धि गर्ने, खेलाडीहरूको आत्मस्वाभिमान र प्रोत्साहन, पुरस्कारका साथै वृत्ति विकासमा थप योगदान गर्ने राज्यको भूमिकालाई प्रभावकारी र जिम्मेवार बनाउन सरकार प्रयत्नशील रहेको जानकारी गराउन चाहन्छु। असोज 6 गतेदेखि 21 गतेसम्म छिमेकी राष्ट्र चीनको हाङझाओमा आयोजना गरिएको 19औं एसियाली खेलकुद प्रतियोगितामा विश्वका 45 देशको सहभागिता रहनेछ, जसमा नेपालको तर्फबाट 29 खेलमा 127 जना महिला र 126 जना पुरुष गरी 253 जना खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेकपा एमालेका दिवंगत नेता सुभाष नेम्बाङको पशुपति आर्यघाटमा अन्त्येष्टि, 2 छोराले दिए दागबत्ती। नेम्बाङको निधनमा संसदले शोक प्रस्ताव पारित गर्यो। सुन प्रकरणमा उच्च पदस्थ चोख्याउने षड्यन्त्र भएको पूर्व प्रहरीहरूकै आशंका। सिआइबीले प्रतिवेदन सरकारी वकिललाई बुझाए पनि अनुसन्धान जारी राख्ने। आज कुशे औँसी पर्व, वैदिक सनातन धर्मावलम्बीले पवित्र कुश घर घरमा फित्र्याए। बुबाको मुख हेर्ने दिनका रूपमा बुबाप्रति सम्मान व्यक्त गरेर मनाइयो। समुद्री आँधीपछि आएको बाढीका कारण लिबियामा जनधनको ठूलो क्षति। 5300 शव प्राप्त, 10,000 बेपत्ता, 30,000 मानिस विस्थापित। र खेलाडीका लागि घोषणा गरिएका पुरस्कार शुक्रबार बस्ने मन्त्री परिषदको बैठकले निकासा गर्ने प्रधानमन्त्रीको भनाई। केही प्राविधिक समस्याका कारण निकासामा ढिलाइ भएको जानकारी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।